हाई एभ्रिवान, वेलकम टु क्रोशेट क्राफ्ट। आज हामी यो जालीवाला रुमाल बुन्न गइरहेको छु। यसको लागि मैले यो मेरो रेगुलर युज गर्ने कुरुस लिएको छु अनि यो कलर धागो यो चाहिँ धेरै मोटो पनि छैन पातलो पनि छैन, ठिक्कको साइजको धागो छ। यो 3 अप्लाई गरेको धागो हो। ओके, सुरुमा यसरी चेन तान्ने 3टा, 1 2 3 अनि सुरुको चेनमा चाहिँ यसरी एउटा डबल क्रोसेट बनाउने। फेरि चेन तान्ने 8 वटा, 1 2 3 4 5 6 7 8, फेरि 1 2 लाई स्किप गरिदिने अनि 3 मा चाहिँ डबल क्रोसेट बनाउने। फेरि 8 वटा चेन, 1 2 3 4 5 6 7 8, फेरि 1 2 3 नम्बरमा एउटा डबल क्रोसेट। यसरी 7 वटा बनाए। अब चेन तान्ने 5 वटा, 1 2 3 4 5 अनि ट्रिपल क्रोसेट लिने यसरी बेरेर यसमा एउटा ट्रिपल क्रोसेट बनाउने। फेरि 5 वटा चेन, 1 2 3 4 5। अब यसमा जम्प गर्दै 3टा सिंगल क्रोसेट बनाउने, 1 2 3, फेरि 5 वटा चेन, 4 5, फेरि ट्रिपल क्रोसेट लिने यसरी। फेरि 3टा चेन, 3, फेरि यहाँ ट्रिपल क्रोसेट यसरी। फेरि 5 वटा चेन, 3 4 5, यसमा सिंगल क्रोसेट 3टा, 1 2 3, यहाँ जस्तै यहाँ भयो, यहाँ जस्तै यहाँ यसरी बनाए। अब 3टा चेन तान्ने, 1 2 3 अनि यो समेत हाम्रो 5 वटा हुनुपर्छ, 1 2 3 4 5। अब 5 वटा चेन, 1 2 3 4 5, यहाँ चाहिँ 2टा मात्रै सिंगल क्रोसेट, 1 2, फेरि 5 वटा चेन, 5, फेरि यसमा डबल क्रोसेट 7 वटा, 2 3 4 5 6 7, फेरि चेन, 1 2 3 4 5, यसमा 2टा सिंगल क्रोसेट, 1 2, फेरि 5 वटा चेन, 4 5, फेरि दोहोऱ्याउने यहाँ जस्तै 7 वटा यसमा दोहोऱ्याउने। ओके, अब 1 2 चेन, यसैमा एउटा डबल क्रोसेट, फेरि 5 वटा चेन, 1 2 3 4 5, एउटा फर्किने, फेरि 4 वटा, 1 2 3 4,
चेन 5 वटा 1 2 3 4 5 यसमा एउटा मात्रै 1 2 3 4 5 फेरि डबल क्रोसेट फेरि डबल क्रोसेट 2 3 4 चेन 3टा 1 2 3 जहाँ हामीले 4 गरेको थियौं त्यसैमा यसरी एउटा फेरि 1 2 3 4 यसरी फेरि 5 चेन 5 अनि यहाँ एउटा मात्रै सिंगल क्रोसेट लिएर अट्याच गर्ने यसरी सेम प्रोसेस दोहोऱ्याउने यहाँ पनि अब दुईटा चेन 1 2 चेन अनि ट्रिपल क्रोसेट यसमा एउटा ट्रिपल क्रोसेट फेरि चेन 3टा 1 2 3 अनि त फर्किने फेरि यसमा 3टा डबल क्रोसेट 1 2 3 यसरी अब चेन फेरि 5 वटा 1 2 3 4 5 अनि अब चाहिँ ट्रिपल क्रोसेट लिने यहाँ यसरी यति मात्र गर्ने यसरी फेरि यसलाई पनि यति मात्र जोडिने फेरि अर्कोमा फेरि अब चाहिँ एकैचोटि यसरी बन्द गरिदिने त्यो भयो अब यसरी डाइरेक्ट 3टा लिएर फेरि ट्रिपल क्रोसेट लिएर यसलाई यतिकै छोडिदिने स्किप गरिदिने यसलाई केही नगर्ने अनि डाइरेक्ट यसमा जम्प गर्ने यसरी फेरि सेम प्रोसेस यतिकै छोड्ने अब चाहिँ क्लोज कर देने फेरि चेन तान्ने 5 वटा 1 2 3 4 5 अनि यसमा 3टा डबल क्रोसेट 1 2 3 फेरि 5 वटा चेन 1 2 3 4 5 डाइरेक्ट फेरि यसरी लिने अनि अब चेन तान्ने 1 अनि यता फर्किने 1 2
3 सिंगल क्रोसेट अब फेरि 5 वटा चेन 1 2 3 4 5 फेरि यसमा ट्रिपल क्रोसेट लिने अनि यहाँ फेरि 3 वटा चेन 3 फेरि ट्रिपल क्रोसेट फेरि अघि जस्तै प्रोसेस स्टार्ट हुँदैछ यहाँको फेरि चेन 5 1 2 3 4 5 फेरि यसमा सिंगल क्रोसेट 3 टा 2 3 फेरि 5 वटा चेन 3 4 5 फेरि ट्रिपल क्रोसेट लिने यो ग्यापमा एउटा ट्रिपल क्रोसेट फेरि 3 टा चेन 3 फेरि ट्रिपल क्रोसेट फेरि 5 वटा चेन 4 5 फेरि सिंगल क्रोसेट 3 टा 1 2 3 फेरि 5 वटा चेन 4 5 फेरि 1 2 3 फेरि 1 2 3 4 5 सिंगल क्रोसेट 1 2